नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। देशमा विज्ञान तथा प्रविधि सम्बन्धी अध्ययन अनुसन्धान गर्ने संस्था नास्टको विश्लेषणात्मक सेवा केन्द्र अन्तर्गत के कस्ता अध्ययन अनुसन्धानहरू भइरहेका छन् त? यसैबारे विशेषज्ञहरूसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। मुलुकमा विज्ञान प्रविधि सम्बन्धी विकास, खोज, अनुसन्धान र प्रवर्धनका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 2039 साल मङ्सिर 20 गते स्थापना भएको हो। नास्टले आफ्नो स्थापना कालदेखि नै खाद्य, पेय, रासायनिक, औषधिजन्य पदार्थ वा जडीबुटी एवं ऊर्जा स्रोत वस्तु जस्ता अनेक प्रकारका नमूनाहरूको परीक्षण तथा विश्लेषण सेवा प्रदान गर्दै आएको छ, जुन सेवाहरूबाट विभिन्न व्यक्ति, प्राज्ञिक, समुदाय तथा उद्योग व्यवसायीहरू लाभान्वित भएका छन्। यसरी प्रज्ञा प्रतिष्ठानमा उपलब्ध स्रोत र साधनलाई एकीकृत गरी अझै परिष्कृत रूपमा विभिन्न प्रकारका नमूनाहरूको गुणस्तरीय, विश्वसनीय र आधिकारिक विश्लेषणात्मक सेवा पुर्याउनका लागि एउटा अन्तर्राष्ट्रिय स्तरको विश्लेषणात्मक सेवा केन्द्रको स्थापना भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले 2076 सालदेखि औपचारिक रूपमा नास्टको विश्लेषणात्मक सेवा केन्द्र भनेर चाहिँ स्थापना गरिएको छ र वास्तवमा यो केन्द्र स्थापना गर्नको लागि हामी धेरै पहिलादेखि नै प्रयासरत थियौँ र यो सपनाले यही 2076 सालमा मात्रै साकार रूप लिन पाएको छ। र यसको मुख्य उद्देश्य भन्दाखेरि चाहिँ हामी नेपालमा रिसर्च अनुसन्धानमा गर्ने व्यक्तिहरूको लागि सबै इन्स्ट्रुमेन्ट उपकरणहरू त प्राप्त हुँदैन र त्यो प्राप्त नभएको कारणले गर्दाखेरि उहाँहरूले आफूले चाहे जस्तो अनुसन्धान पनि गर्न सकिराख्नु भएको छैन। त्यसकारणले हामीले नास्टभित्रै हामीसँग भएको सबै वैज्ञानिक उपकरणहरूलाई एकै छाना मुनि राखेर र त्यो बाहेक अरू पनि थप अत्याधुनिक सामानहरू जस्तै उदाहरणको लागि न्युक्लियर म्याग्नेटिक रिजोनेन्स स्पेक्ट्रोस्कोपी, एक्सरे क्रिस्टलोग्राफी, सेम, टेम जस्ता इन्स्ट्रुमेन्टहरू, ICP-OES जस्ता इन्स्ट्रुमेन्टहरू भित्राएर हाम्रा नेपाली वैज्ञानिकहरूलाई एउटै छानामुनि अनुसन्धान गर्नलाई चाहिँ आवश्यक पर्ने डाटा प्राप्त गर्नको लागि उपकरणहरूको माध्यमबाट एनालिसिस गर्न सजिलो होस् भन्ने हेतुले उहाँहरूलाई सर्भिस दिनको लागि भनेर पनि यो एनालिटिकल सर्भिस सेन्टर चाहिँ खोलिएको हो। र यसमा हामीले अब एक त यो एनालिटिकल सर्भिस सेन्टर खोलेपछि हामीले के आशा गरेका छौँ भने नेपालको अनुसन्धान गर्ने क्यापेसिटी बिल्डअप हुनेछ, किनभने अनुसन्धान चाहिँ डाटा एनालिसिस उपकरणहरू नभइकन चाहिँ हुन सक्दैन। त्यसकारणले हामीले गरेका अनुसन्धानहरूको पनि गरेका कार्यहरूको पनि एउटा विश्वसनीयता होस् हैन, र नेपाली वैज्ञानिकहरूले विभिन्न क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि फन्डहरू जेनेरेट गर्न सकोस्, ताकि इन्स्ट्रुमेन्टको अभावको कारणले उहाँहरू आफ्नो अध्ययनलाई चाहिँ सानो घेराभित्र चाहिँ सीमित नपारेर अलिकति ब्रोड माइन्डले चाहिँ अलि विस्तारित अध्ययनहरू गर्न सकोस् भन्ने उद्देश्य हो। प्रज्ञा प्रतिष्ठानको स्वामित्वमा आफ्नो स्रोत र साधनले भ्याएसम्म विश्लेषणात्मक परीक्षण सेवा प्रदान गर्नका लागि हरेक प्रकारका नमूनाहरूको परीक्षण, विश्लेषण लगायत अध्ययन तथा अनुसन्धानमा सहयोग गर्नका लागि स्थापित यस विश्लेषणात्मक सेवा केन्द्रले व्यक्तिगत, प्राज्ञिक, विश्वविद्यालय, अनुसन्धान केन्द्र, सरकारी कार्यालय तथा औद्योगिक सङ्घ संस्थाहरूबाट प्राप्त हुने नमूनाहरूको परीक्षण तथा परामर्श सेवा प्रदान गर्ने गर्दछ। अब हामीले विशेष गरेर फिजिकल, केमिकल र बायोलोजिकल एनालाइसिस सम्बन्धी सेवाहरू प्रदान गर्छौँ। यसको लागि प्राइभेट
व्यक्तिगत रूपमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर इन्स्टिट्युसनल अथवा युनिभर्सिटीहरू क्याम्पसमा पढ्ने भाइ बहिनीहरूले पनि विद्यार्थी भाइ बहिनीले पनि सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो बाहेक गभर्मेन्ट सेक्टरबाट पनि हामीलाई बेला बेलामा यस्तो किसिमको चाहिँ एनालिसिसहरू गरिदिनुहोस् भन्ने चाहिँ रिक्वेस्ट आउँछ र त्यो उहाँहरूको आवश्यकता अनुसार हामीले चाहिँ सेवा चाहिँ प्रदान गर्ने गर्छौँ। तर एउटा कुरा भन्नुपर्ने चाहिँ कुरा के छ भने लिपिकाजी, हामीले चाहिँ विश्लेषणात्मक सेवा त प्रदान गर्छौँ, तर कुनै पनि ग्रुपलाई अथवा चाहिँ अनुसन्धानकर्मीलाई उहाँहरूले गर्नुपर्ने सम्पूर्ण रिसर्चका सबै कामहरू चाहिँ हामी चाहिँ गर्दैनौँ। हामी चाहिँ खास उहाँले चाहिँ स्याम्पल प्रिपरेसन भन्छ त्यो स्टेपसम्म आइसकेपछि त्यसपछि चाहिने डाटाको लागि उहाँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। र त्यसको लागि हामीले चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले केही नोमिनल चार्ज लिएर उहाँहरूले चाहिँ विश्लेषणात्मक सेवा प्रदान गर्ने गरेको छ। र यसको लागि अनुसन्धान गर्ने विद्यार्थीहरूको लागि अथवा रिसर्चरहरूको लागि यो प्रज्ञा प्रतिष्ठानले 75% उसले लिँदै आएको शुल्कमा छुट पनि दिने व्यवस्था गरेको छ। नास्टमा हालसालै नै स्थापना गरिएको विश्लेषणात्मक सेवा केन्द्र वास्तवमा नयाँ सेवाहरू हामीले रिट्राइभ गर्न होइन, भइरहेकै सेवालाई नि अलि व्यवस्थित तरिकाले दिउँ भन्ने उद्देश्य लिएर नै यो स्थापना गरिएको हो। यसका मेजर उद्देश्य नै हामीहरूको एउटा पहिलो उद्देश्य भनेको त वैज्ञानिकहरू समाजमा जानुपर्छ, जीविकोपार्जनसँग जोडिनुपर्छ भन्ने कुरा हो। त्यो अगाडि बढोस्, व्यवस्थित तरिकाले लैजान सकियोस् भन्ने हो। अनि दोस्रो भनेको नास्ट एउटा विज्ञान र टेक्नोलोजीको क्षेत्रमा एउटा एपेक्स बढी भएको हुनाले साइन्स एन्ड टेक्नोलोजीको रिसर्च कल्चर पनि हामीले डेभलप गर्न सकौँ हो भन्ने हो। र तेस्रो भनेको यो साइन्स र टेक्नोलोजीको विकास गरिरहँदाखेरि त्यस्ता किसिमका एडभान्स टेक्नोलोजीहरू उपकरणहरू त्यस्ता किसिमको अनुसन्धान गर्न सकियोस् भन्ने हिसाबले त्यस्ता किसिमका इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पनि हो। त्यसकारणले हामी नासले जुन अहिले स्थापना गरेको छ यसले एउटा गइरहेको हाम्रो सेवाहरूलाई व्यवस्थित तरिकाले दिने र दोस्रो भनेको कल्चर डेभलप गर्ने। हाल यस विश्लेषणात्मक सेवा केन्द्रमा रहेका उपकरणहरू विज्ञान तथा प्रविधि संकाय प्रमुखहरूको संयोजनमा पहिचान गर्दै एकीकृत गरी स्थान निर्धारण गरेर सञ्चालनमा ल्याइएको छ। साथै अनुदानको रूपमा प्राप्त उपकरणहरूको समेत प्रज्ञा प्रतिष्ठानको नियमानुसार यस सेवा केन्द्रमा व्यवस्थापन गरिने भएको छ। यस केन्द्रले प्रदान गर्ने विश्लेषणात्मक सेवाबाट आर्जित शुल्क स्वरूपको रकमबाट पनि उपकरणहरू खरिद तथा व्यवस्थापन हुनेछ। इन्स्ट्रुमेन्ट उपकरणका कुरा गर्दाखेरि हामीसँग अहिले सरसर्ती हेर्दाखेरि सानोतिनो उपकरणहरू त खासै अब यहाँ उल्लेख नगर्दा पनि भयो, तर ठुल्ठुला उपकरणहरूको कुरा गर्दाखेरि हामीसँग एक्सरे डिफ्र्याक्टोमेट्री छ। त्यसै गरेर हामीसँग एटोमिक एब्जर्सन स्पेक्ट्रोस्कोपी भन्ने इन्स्ट्रुमेन्ट छ। हामीसँग चाहिँ ग्यास क्रोमेटोग्राफी, मास स्पेक्ट्रोस्कोपी GCMS भन्छ त्यो छ। हामीसँग एलिमेन्टल एनालाइजर भन्ने इन्स्ट्रुमेन्ट छ। हामीसँग FTIR इन्फ्रारेड स्पेक्ट्रोस्कोपी, अल्ट्राभायोलेट भिजिबल स्पेक्ट्रोस्कोपी, अनि हामीसँग चाहिँ लिक्विड क्रोमेटोग्राफी, मास स्पेक्ट्रोस्कोपी, इभन हामीसँग DNA सिक्वेन्सरहरू पनि छ। र मैले अहिले यहाँ जति पनि नाम लिएँ यी इन्स्ट्रुमेन्टहरू चाहिँ महँगा उपकरण हो हैन। अब UV स्पेक्ट्रोस्कोपी त अलिकति सस्तो छ, तर यो बाहेक अरू उपकरणहरू 50 लाखभन्दा पनि माथि पर्ने यस्ता महँगा उपकरण छन् जुन उपकरण सबै रिसर्च इन्स्टिट्युटहरूले चाहिँ आफ्नो पूर्वाधारको रूपमा चाहिँ जम्मा गर्न सक्दैनन्। त्यसकारणले उहाँहरूलाई चाहिँ ती इन्स्ट्रुमेन्टको अभावले गर्दाखेरि रिसर्चमा चाहिँ बाधा नहोस् भन्ने उद्देश्यले ती उपकरणहरू हामी चाहिँ नास्टमा भएका उपकरणहरू मार्फत हामी सेवा प्रदान गरिरहेका छौँ। विश्लेषणात्मक सेवा केन्द्र अन्तर्गत दिने विभिन्न सेवाहरूमध्ये एउटा मोलिकुलर क्यारेक्टराइजेसन पनि हो। हामीले वनस्पति, जीव जनावर साथसाथै सूक्ष्म जीवहरूको पनि DNA आइसोलेसन गर्छौँ। यो DNA यो लाइजर टिस्यु लाइजरको मुख्य उद्देश्य नै DNA सेलबाट प्लान्ट अथवा माइक्रो अर्गानिजम सोयल स्याम्पलहरूबाट DNA आइसोलेट गर्ने हो माइक्रो अर्गानिजम साथसाथै वनस्पति र जीवहरूको। यसरी हामीले यसमा स्याम्पल लोड गर्छौँ र यसलाई
यसलाई लाइसिस गर्ने भन्ने हुन्छ। यसलाई हामीले केही समय लाइसिस गर्छौँ यसरी। यो सेल त्यो जुन टिस्यु छ त्यो टिस्युबाट डिएनए हामीले लाइसिस गर्ने भन्छ, टुक्र्याएर बाहिर निकाल्ने काम गर्छौँ। हाम्रो एनालाइटिकल सेन्टर अन्तर्गत रहने जुन मोलिकुलर कामहरू छ त्यसमा डिएनएको साथसाथै प्रोटिनको हामीले क्वान्टिफिकेसन यो न्यानो ड्रप मेसिन स्पेक्ट्रोफोटोमिटर भन्छ, यसबाट गर्न सक्छौँ। यसमा हामीले क्युबेट राखेर पनि काम गर्न सक्छौँ भने एकैचोटि 96 वेल प्लेटहरू प्रयोग गरेर पनि हामीले क्वान्टिफाई गर्न सक्छौँ। र डिएनएको हकमा हामीले एकैचोटि 16वटा स्याम्पलसम्म हामीले क्वान्टिफाई गर्न सक्छौँ यो स्पेक्ट्रोफोटोमिटर युज गरेर। यो हामीसँग नास्टमा रहेको एकमात्र 24 क्यापिलरी स्याङ्गर सिक्वेन्सर हो। यो स्याङ्गर सिक्वेन्सर प्रयोग गरेर हामीहरूले वनस्पतिको र जीव जनावरको सूक्ष्म हाम्रा जीवाणुहरूको साथसाथै नेपाल सरकारले संरक्षण सूचीमा राखेका, प्राथमिकता राखेका र साइटिजले प्रोटेक्ट गरेका हामीहरूले वनस्पति प्राणीहरूको बारकोडिङ, डिएनए बारकोडिङ कार्य गरेका छौँ। अहिले यस डिभाइसबाट हामीले एकैचोटि 96 वेल जुन स्याम्पल 96वटा 2टा स्याम्पल हामीले एकैचोटि लोड गर्न सक्छौँ र यो स्याम्पलहरू 6 घण्टाको अन्तरालमा हामीहरूले डाटा दिन सक्छौँ। यो उपकरण वास्तवमा भन्ने हो भने यो उपकरण प्रयोग गर्नको लागि हामीहरूले एउटा बल्कमा नै केमिकल खरिद गर्नुपर्ने हुन्छ र यी बल्कमा जुन केमिकल आउँछन् ती केमिकलहरू प्रयोग गरेर हामीले हजारौं संख्यामा स्याम्पलहरू प्रोसेस गर्न सक्ने हुनाले अहिले हामीले 3 महिनाको अन्तरालमा मात्रै यो सिक्वेन्सर अपरेट गर्ने गरेको छौँ। 3 महिनामा अपरेट गर्दाखेरि अब पर्याप्त मात्रामा स्याम्पल हामीसँग हुने र यो रिएजेन्टहरू जुन यो इक्विपमेन्टले खपत गर्छ त्यसको पनि किफायती रूपमा हामीले प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले यसले 3 महिनाको अन्तरालमा प्रयोग गर्ने गरेका हौँ। यसले एउटा राम्रो डिएनए 1000 बेस पेयरसम्मको हाई क्वालिटी डिएनए सिक्वेन्स हामीहरूलाई दिन सक्दछ यो सिक्वेन्सरले। हजुर, यो चाहिँ हाम्रो एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमिटर एएस इन्स्ट्रुमेन्ट, यसको मोडल नम्बर चाहिँ 240 FS। यो चाहिँ एजिलेन्ट टेक्नोलोजी भन्ने कम्पनीबाट बनेको हो। अनि यो हाम्रो एएस इन्स्ट्रुमेन्टबाट चाहिँ हामी लिक्विड स्याम्पलमा हामी मेटलको कन्सन्ट्रेसन हेर्न सक्छौँ। यसले चाहिँ हामीलाई रिजल्ट चाहिँ मिलिग्राम पर लिटरमा दिन्छ, जसको लागि हामीले एनालाइसिस गर्न चाहिँ हामीसँग यहाँ ल्याम्प कम्पार्टमेन्ट भन्ने हुन्छ। त्यसमा चाहिँ हामी कुन मेटल हेर्न खोजिराखेको छौँ त्यो मेटल चाहिँ त्यही मेटलको ल्याम्प चाहिँ हामी यहाँ इन्स्टल गर्छौँ। अनि त्यो पछि हामीसँग यहाँनिर यो चाहिँ स्याम्पल च्याम्बर भयो। स्याम्पल च्याम्बरबाट चाहिँ हामी यहाँबाट स्याम्पल दिएर यसको कन्सन्ट्रेसन चाहिँ कति छ भनेर हामी यहाँनिर सफ्टवेयरमा त्यसको रिजल्ट फाइन्ड गर्छौँ। अनि यसकै अर्को यो चाहिँ फ्लेम एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमिटर भयो। अनि यसकै अर्को पार्ट चाहिँ यो चाहिँ ग्राफाइट फर्नेन्स एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमिटर भयो। यसमा चाहिँ हामी योबाट गर्न नसकेको रिजल्टहरू चाहिँ यहाँबाट लिन्छौँ। यसमा चाहिँ हामीले माइक्रोग्राम पर लिटरमा रिजल्ट पाउन सक्छौँ। यो फ्लेमभन्दा पनि 1000 टाइम्स कम कन्सन्ट्रेसन चाहिँ योबाट फाइन्ड गर्न सक्छौँ। यसमा पनि यो जस्तै हामीसँग ल्याम्प कम्पार्टमेन्ट हुन्छ। हामी जुन मेटलको कन्सन्ट्रेसन थाहा पाउन गइराखेको छौँ त्यही मेटलको ल्याम्पलाई चाहिँ हामी यहाँ इन्स्टल गर्छौँ। अहिले यो आर्सेनिकको रहेछ, यो इन्स्टल गरिसकेको हो। यो अब यसलाई हामी यहाँ इन्स्टल गरिसकेपछि इन्स्ट्रुमेन्टको अरू सेटअपहरू मिलाउँछौँ। अनि यो चाहिँ स्याम्पल होल्डर भयो। हामी यहाँनिर स्याम्पल प्लस स्याम्पलको स्ट्यान्डर्ड यहाँ पुट गर्छौँ। यो भाइलहरू स्याम्पलको स्ट्यान्डर्ड पुट गर्ने हो। अनि त्यो पछि हाम्रो यहाँनिर यो चाहिँ वर्क हेड हो। यसमा चाहिँ योभन्दा अलिकति फरक, यसमा चाहिँ हामीले हातले नै स्याम्पलहरू इनपुट गर्नुपर्ने हुन्छ। तर यो उपकरणमा चाहिँ अटोमेटिकल्ली यो प्रोग्रामेबल स्याम्पल डिस्पेन्सर भन्नेले अटोमेटिकल्ली यहाँ भएको स्याम्पललाई टिपेर लगेर यहाँ वर्क हेडमा हालेर हामीलाई सफ्टवेयरमा हामी रिजल्ट चाहिँ यहाँ एनालाइसिस गर्छौँ। यो इन्स्ट्रुमेन्ट चाहिँ एक्सरे डिफ्र्याक्टोमिटर
यसमा चाहिँ हामी कुनै पनि स्याम्पललाई चाहिँ हामी पाउडर फर्ममा भएको स्याम्पललाई त्यसको चाहिँ हामी फेज एङ्गलहरू भयो, त्यसमा भएको इलिमेन्टहरू भयो र बोन्डिङहरू चाहिँ हेर्ने काम गर्छौँ, जसको लागि चाहिँ हामी यहाँनिर हाम्रो स्याम्पल कम्पार्टमेन्टमा स्याम्पलहरूलाई चाहिँ यसरी हाम्रो स्याम्पल होल्डर छ, स्याम्पल होल्डरमा स्याम्पल हालेर हामी यहाँ फिक्स गरिदिन्छौँ। फिक्स गरेर हाम्रो यहाँनिर डिफ्र्याक्ट मेजरमेन्ट भन्ने सफ्टवेयर छ, यो सफ्टवेयरबाट चाहिँ हामी त्यसको चाहिँ रिजल्ट चाहिँ एनालाइसिस गर्छौँ। त्यो रिजल्ट एनालाइसिस गर्दाखेरि चाहिँ हामी एङ्गुलर रोटेसनहरू अनि त्यो पछि एप्लाइड भोल्टेजहरू चाहिँ हामी म्यानुअल्ली नै चेन्ज गर्ने गर्छौँ। हामीलाई चाहिँ यो इन्स्ट्रुमेन्टद्वारा मेटेरियलहरूको क्यारेक्टराइजेसन गर्न, त्यसमा भएको कम्पाउन्डहरू पत्ता लगाउनलाई सहयोग पुग्छ। आइआर स्पेक्ट्रोस्कोपी हो यो चाहिँ। यसले चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरूको फङ्सनल ग्रुप डिटरमाइन गर्छ। जस्तो अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ अब धेरै छन्, जस्तो प्लान्ट एक्सट्र्याक्टबाट भयो, अर्ग्यानिक सिन्थेसिसमा भयो, त्यहाँबाट आएका अर्ग्यानिक कम्पाउन्डहरूलाई चाहिँ यहाँ ल्याएर डिटेक्सन गर्ने हो प्योर कम्पाउन्डलाई। कुनैमा अल्कोहल होला, कुनैमा कार्बोजिलिक एसिड होला, कुनैमा किटोनिक ग्रुप होला, कुनैमा अल्डिहाइड ग्रुप होला। त्यो फङ्सनल ग्रुपहरूलाई चाहिँ यहाँबाट पास भएको आइआर लाइटले चाहिँ डिटेक्सन गरेर चाहिँ फङ्सनल ग्रुप फाइन्ड आउट गरिन्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ त्यो अर्ग्यानिक कम्पाउन्डको पाउडर फर्ममा चाहिँ हामीले यसमा राखेर यसलाई चाहिँ केबिआर भन्ने सँग चाहिँ सल्टसँग राखेर चाहिँ हामीले थिन फिल्म बनाउँछौँ र त्यसमा चाहिँ आइआर डिटेक्सन गराउँछौँ। यसबाट त्यो केबिआरको चाहिँ फङ्सनल ग्रुप त्यसमा डिटेक्सन नगर्ने भएर हामीले त्यो राखेको हो। अनि यसबाट यहाँ थिन फिल्म यहाँ राखेर थिन फिल्म बनाएर त्यसलाई हामीले यहाँ के गर्छौँ भने यो भित्र लगेर यसमा हाल्छौँ। यहाँनिर हाल्छौँ। यसमा जुन यसमा छ, यसमा हालिसके पछाडि चाहिँ यसरी नै फिल्म बनाएको हुन्छ। अनि यो फिल्मलाई चाहिँ यहाँ राखेर हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट आइआर पास गराउँछौँ। अनि त्यसले चाहिँ लाइटको माध्यमबाट चाहिँ यसले डिटेक्सन गराउने हो। यहाँबाट आइआर लाइट आउँछ। अनि हामीले त्यहाँबाट गरिसके पछाडि अब रन गराएपछि चाहिँ त्यहाँबाट डिटेक्सन गर्छ। डिटेक्सन गरेपछि चाहिँ यहाँ स्पेक्ट्रा दिन्छ। त्यो स्पेक्ट्रालाई चाहिँ हामीले प्रिन्ट गरेर बाहिरतिर दिन्छौँ। यो चाहिँ अब अहिले चाहिँ धेरै जसो चाहिँ थेसिस स्टुडेन्टहरूले चाहिँ को स्याम्पलहरू आउँछ, यसलाई चाहिँ हामीले त्यसरी स्पेक्ट्राहरू दिएर चाहिँ पठाउने गरेका छौँ। यहाँ चाहिँ सबैभन्दा पहिला यहाँ ग्यासलाई मिलाउनु पर्छ। अनि यहाँबाट ग्यास, यो चाहिँ इनर ग्यास हो, यहाँबाट आउँछ। अनि हामीले यसलाई अन गर्नुपर्छ यहाँबाट। यो चाहिँ के हो, मास स्पेक्ट्रोमिटर हो। यसले चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डको मोलिकुलर वेट डिटरमाइन गर्नलाई हेल्प गर्छ। अर्ग्यानिक कम्पाउन्ड भने कुनै प्लान्टबाट अब्टेन भएको अर्ग्यानिक कम्पाउन्ड होस् अथवा कुनै ल्याबमै सिन्थेसाइज गरेको अर्ग्यानिक कम्पाउन्ड होस्, त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर राखिन्छ र यहाँबाट इन्जेक्ट गर्छ भित्र। भित्र इन्जेक्ट गरिसके पछाडि चाहिँ त्यहाँ हाई टेम्परेचर भएकोले गर्दाखेरि यसले के गर्छ त भन्दा फ्र्याक्सन गरिदिन्छ, फ्र्यागमेन्ट बनाइदिन्छ, टुक्राइदिन्छ त्यसलाई साना साना टुक्रामा। त्यसको मास चाहिँ अनि त्यहाँनिर रिडिङ दिन्छ डिटेक्टरबाट। अनि त्यही मासलाई चाहिँ हामीले कम्पेरिजन गरेर चाहिँ अथवा हेरेर स्टडी गरेर चाहिँ यो कम्पाउन्ड हो है भनेर हामीले अनुमान गर्न सक्छौँ, गेस गर्न सक्छौँ। र त्यसलाई चाहिँ हामीले यो चाहिँ अब थेसिस स्टुडेन्टको एक्सट्र्याक्टहरूको अथवा कुनै प्योर कम्पाउन्डको गर्ने गरेको छ अहिले बाहिरबाट। जुनसुकै कम्पाउन्ड पनि गरिन्छ बाहिरबाट आएको कम्पाउन्डहरू, एक्सट्र्याक्टै भए पनि अथवा प्योर कम्पाउन्डको पनि गरिन्छ। जस्तो कुनै एउटा एक्सट्र्याक्ट प्लान्टबाट निकालेको एक्सट्र्याक्टै भयो भने पनि त्यसले चाहिँ त्यसमा धेरैवटा कम्पाउन्ड हुन सक्छन् र त्यसैलाई पनि दिन्छ यसले। र प्योर भयो भने त झन् राम्रो एउटै दिन्छ पिक। अनि त्यसलाई चाहिँ हामीले यहाँ लाइब्रेरी सर्च गरेर चाहिँ फाइन्ड आउट गर्छौँ। यसको काम चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरूको मोलिकुलर मास फाइन्ड आउट गर्नको लागि हो। देशको समग्र विकास एवं आधुनिकीकरणका लागि विज्ञान तथा प्रविधिको अपरिहार्य आवश्यकता रहेको छ। विज्ञान र प्रविधिको विकासबाट नै स्रोतहरूको परिचालन गरी समस्याहरूको समाधान गर्दै रोजगारीको सृजना गरेर औद्योगिक चरणमा राष्ट्रलाई अगाडि लैजान सकिन्छ। यस विश्लेषणात्मक सेवा केन्द्रका आफ्नै चुनौतीहरू छन् र गर्नुपर्ने कामहरू पनि धेरै छन्। सीमित स्रोतमा अहिले भएका कामहरूलाई सर्वसाधारण माझ पुर्याउँदै जीवन उपयोगी काममा सहयोग गर्नु नै यसको प्रमुख दायित्व बनेको छ।
चुनौतीहरू त थुप्रा छन्। जस्तै अब सबभन्दा पहिला त हामीसँग पर्याप्त जनशक्ति पनि छैन र पर्याप्त जनशक्ति नभएको कारणले गर्दाखेरि काम गर्दै जाँदाखेरि ढिलासुस्ती हुने चाहिँ गर्दछ र जब हामीलाई विश्लेषणात्मक सेवाको लागि अनुरोध भइआएको हुन्छ एक किसिमले ती पार्टीहरू सबैलाई, ती क्लाइन्ट्सहरूलाई, ती कस्टमरहरूलाई सधैँ हतार हुन्छ र उहाँहरूले चाहिँ उहाँहरूको हतार पनि स्वाभाविकै हो, तर त्यो उहाँहरूको हतारलाई हामीले मिट गर्न सकिरहेको छैनौँ कि जनशक्तिको अभावको कारणले गर्दाखेरि जस्तो मलाई लाग्छ। र अर्को कुरो अत्याधुनिक उपकरणहरू चाहिँ अझै भित्राउन बाँकी छ थुप्रै, र ती भित्राइएका उपकरणहरूलाई पनि स्मुथली सुचारू रूप राख्नु पनि एउटा ठुलो चुनौती हो। त्यसकारण यी सबै चुनौती हामीसँग अहिले पनि विद्यमान छन् र केही अगाडिसम्म त हामीसँग लोड सेडिङको चाहिँ चर्को मार थियो। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ समय सापेक्ष रूपमा अघि बढ्न सकिरहेको थिएनौँ। अब बिस्तारै समस्याहरू चाहिँ आउँदै गर्छन्, त्यसलाई निराकरण गर्दै जाने चाहिँ हाम्रो उद्देश्य छ। देशका वैज्ञानिक एवं प्राविधिज्ञहरूलाई प्रोत्साहन दिने तथा प्रतिभाहरूको उचित कदर गर्ने, विज्ञान तथा प्रविधिको उपयोगबाट सर्वसाधारण जनतालाई लाभान्वित गराउने, देशमा वैज्ञानिक क्षमता वृद्धिका लागि अनुकूल वातावरण सृजना गर्ने दायित्व यस प्रज्ञा प्रतिष्ठानले लिएको छ। नास्ट अन्तर्गत एक छुट्टै निकायको रूपमा स्थापना गरिएको यस विश्लेषणात्मक सेवा केन्द्रले आफ्नो गुणस्तरीय विश्वसनीय सेवाहरू मार्फत विभिन्न उद्देश्यहरू प्राप्तिका लागि ऐन नीतिले तोके बमोजिमका काम, कर्तव्य र अधिकार क्षेत्रभित्र रही आफ्ना दैनिक कार्य सञ्चालन गर्ने गर्दछ। यस केन्द्रलाई एक उच्च गुणस्तरीय सेवा प्रदान गर्न अन्तर्राष्ट्रिय विश्लेषणात्मक सेवा केन्द्रका रूपमा विकास गर्दै अनुसन्धानका साथै औद्योगिक तथा व्यापारिक कार्यार्थ विश्लेषणात्मक प्रयोगशालाको रूपमा विशिष्ट सेवा केन्द्र बनाउने नीति रहेको छ। आगामी वर्षहरूमा हामीले केही उपकरणहरू थप्ने प्रयासमा छौँ। जस्तै उदाहरणको लागि हामी न्युक्लियर म्याग्नेटिक रिजोनेन्स स्पेक्ट्रोस्कोपी, जुन एउटा राष्ट्रको लागि नहुने उपकरण हो र त्यो उपकरणले राष्ट्रको गौरव पनि बढाउँछ। त्यस्तै गरेर एक्सरे क्रिस्टलोग्राफी र टेम भन्ने इक्विपमेन्टहरू हामीले चाहिँ यदि नेपाल सरकारबाट अथवा बाहिरबाट कतैबाट हामीले डोनेसनको रूपमा अथवा चाहिँ फन्डको रूपमा प्राप्त गर्यौँ भने ती उपकरणहरू भित्राउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। र त्यसपछि अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा नयाँ भवन निर्माण भइरहेको छ। हामी आशा गर्दैछौँ त्यो नयाँ भवनमा हामी एनालिटिकल सर्भिस सेन्टरलाई त्यहाँ स्थापना गरेर बृहत किसिमले हैन विश्वसनीय तवरले हामीले सेवा प्रदान गर्छौँ भन्ने हामीले चाहिँ आश गरेका छौँ। र त्यसपछि थप जनशक्ति जुन अभाव छ त्यो जनशक्तिलाई क्रमशः पूर्ति गर्दै अन्तर्राष्ट्रिय जगतमा अथवा चाहिँ ISO स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने गरी हामीले हाम्रो परीक्षणका नतिजाहरू दिन सकौँ। र त्यो बाहेक अब बिस्तारै विज्ञान अगाडि बढ्दैछ। हामी अब तुरुन्त नै सायद यस आर्थिक वर्ष या अर्को आर्थिक वर्षभित्र हामी नेपालमा नास्टको यो आफ्नो सिमानाभित्र हामी बायोलोजिकल साइन्स ल्याबोरेटरी खडा गर्न गइरहेका छौँ र जसबाट हामीले विभिन्न जनावरहरूमा परीक्षण गरी हामी नतिजा निकाल्न सकौँला भन्ने आशा छ। र यसपालि कोभिड-19ले पनि ठुलो असर पारेको छ। देशभरि भ्याक्सिन भाइरस र माइक्रोबायोलोजी ब्याक्टेरियाका कुराहरू उठिरहेछन् र त्यो क्षेत्रमा पनि हामीले बिस्तारै पूर्वाधारहरू बनाएर स्ट्यान्डर्ड ल्याबोरेटरीहरू बनाएर त्यो क्षेत्रमा काम गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। र त्यो बाहेक अर्को एउटा कुरा चाहिँ अहिले छुटाउनु नहुने, हामी नास्ट जनमानसमा सोसाइटीको लागि विश्लेषणात्मक सेवा प्रदान गर्ने हेतुले हामी मोबाइल भ्यान ल्याबोरेटरीको रूपमा र अनि त्यसपछि विभिन्न स्कुलका क्याम्पसका भाइ बहिनीहरू जसले चाहिँ प्रयोगात्मक कार्यहरू गर्न सकिरहेका छैनन् उनीहरूलाई प्रयोगात्मक प्र्याक्टिकल क्लासहरू लिएर यसरी प्रयोगात्मक परीक्षणहरू गर्न सकिन्छ भनेर चाहिँ बुझाउने, सिकाउने र एक किसिमले देशभित्रै जनशक्ति तयार पार्ने भन्ने उद्देश्यले पनि एनालिटिकल सर्भिस सेन्टर चाहिँ अगाडि बढ्दैछ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला।
त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।